दाङ खबर टिभीको कार्यक्रम मेरो कथाबाट टिका बस्नेतको नमस्कार। आजको श्रृङ्खलामा हामी छापामार युवतीसँग एक साँझ शीर्षकको कथा लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। यो कार्यक्रम यहाँलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला। मेरो अघिल्तिर एउटी युवती उभिएकी थिए, साँच्चै एउटी पूर्ण युवती। सुन्दै आङ सिरिङ्ग लाग्ने लडाइँ लडेर आएकी छापामार युवती थिए ऊ। के तिमीले उता देख्यौ? उसले अनायासै प्रश्न गरी। देखेँ, नजिकैबाट देखेँ। विक्रम सम्वत 2055देखि 2063 सालसम्म म हरेक दिन युद्धकै सन्तासमा बाँचेँ। रेडियोका हेडलाइट, न्युज, अखबारका ठुल्ठुला पङ्क्तिमा छाउने मरेका र मारिएका खबरसँगै मेरो बाल मस्तिष्कमा भयानक डर पोतिएको थियो। बाटोमा हिँड्ने अपरिचित अनुहारसँग म अनायास डराउँथेँ, काम्थेँ, डरले लुक्थेँ। डरफोक पानी मरुवा, उसले त्यसै भने। अझै गिच्याएर बोली, तिमी त लाछी रहेछौ। वास्तवमै ऊ हरेक मोर्चामा बन्दुक चाहिँ पट्किएर आएकी लडाकु तथा छापामार युवती थिए। मृत्युलाई हत्केलामा राखेर युद्धमा होमिएकी उसकै शब्दमा बहादुर थिए ऊ। उसले पुराना कथा कोट्याउन थाली। हामी त्यति बेला परिवर्तनको ठुलो सपना मथिङ्गलमा बोकेर युद्ध मैदानमा खटिएका थियौँ राम। हामीलाई मृत्युको कुनै प्रभाव थिएन। हरेक दिन हामी रुँदै रुँदै हाँस्थ्यौँ, हाँस्दा हाँस्दै रुन्थ्यौँ। बम र बारुदको मुस्लोमा खेल्नु हाम्रो दैनिकी थियो। मर्नु र मार्नुभन्दा ठुलो अर्को कर्तव्य हाम्रो थिएन। वर्ग शत्रुसँग मुकाबिला हाम्रो अपरिवर्तनीय लक्ष्य थियो। हाम्रो उद्देश्य प्राप्तिको बाटोमा तगारो बन्न आएकाहरूलाई खुकुरीको धारले छिया पार्नु वा बन्दुकको कुण्डाले हानेर धुलो चटाउनु या बरपिपल साँची राखेर चौतारीमा छप्काउनु हाम्रो बाध्यता थियो। त्यसै गरी यो पल पल मृत्युदेखि डराउने कायर लडाइँ हामी कहाँ लडेका थियौँ र? यति भनिरहँदा उसको अनुहारमा निराशा, कुण्ठाको केही ग्लानी भाव पोतियो। गोधुली मिश्रित अनुहारमा अझै सन्नाटा छायो। पुराना दिनहरू सम्झिरहँदा ऊ नोस्टाल्जिक भई दन्त्य कथा चाहिँ लाग्ने दशक अगाडिका स्मृतिहरू उदुन्ने चाहना मेरो पनि कहाँ थियो र? विस्मृतिको चाङमा थन्किसकेका पुराना दिनहरूसँग धेरै टाढा भइसकेको थिएँ म पनि। कति त याद पनि हुँदैन थिए। त्यस्तैमा ऊ फेरि ठोक्किन आइपुगेकी थिए। होलेरी, दुनै, खारा, तौली हावा, विमान हुँदै पछिल्लो पटक चौतारा आक्रमण कहाँ लडेकी थिइन ऊ। ताता र राता आगाका फिलिङ्गा जस्ता रापिला गोली छिचोल्दै दर्जनौँ माइन, एम्बुस, बम र बारुदबाट जोगिएकी ऊ मेरा सामुन्नेमा थिए। 2059 सालको भदौ महिना ऊ हाम्रो घर आएकी थिए। हृष्टपुष्ट, हँसिलो चेहरा, मिठो तथा बोलिरहने मिजासिलो स्वभावकी ऊ झन्डै मेरी उमेरकी थिए। कक्षा 10 पढ्दै गर्दा कापी कलमलाई भुइँमै अलपत्र छाडेर स्कुले झोलामै हतियार कोचेर युद्धमा होमिएकी थिए ऊ। उसलाई देख्दा सुरुमा त म आत्तिएको थिएँ। उसँगै उसको प्लाटुनले त्यसबेला हाम्रै घरमा सेल्टर लिएको थियो। राति अबेर आएका उनीहरूले घरमा मकै उसिनेर खाएको दृश्य अझै ताजा लाग्छ मलाई। प्लाटुन कमान्डरले भात पकाउन उर्दी लगाउँदा ऊ एक घोका मकामा नै रात कटाउन उसैले अड्डी कसेकी थिए। राति म नजिकै आएर उसले मलाई भनेकी थिए, हिँड राम, हामीसँगै बन्दुक बोकेर मरेसँगै मरौँला, बाँचे मुलुक फेरौँला। प्लाटुनका सबै सदस्यहरू सुतिसक्दा पनि राति अबेरसम्म उसले सबै भाँडाहरू सफा गरेकी थिए। रूप, बोली र व्यवहारले सबैको मन जित्न सक्ने थिए ऊ। यस्तै सुकोमल युवतीले पनि मान्छे मार्न सक्छे? म अचम्मित पर्थेँ। त्यस्तै रूपवान युवतीको सम्मोहनमा म नपर्ने कुरै थिएन। तथापि कापी किताब मिल्काएर युद्धमा होमिने सामर्थ्य ममा कहाँ थियो र? त्यो रात उसले धेरै परिवर्तनका किस्साहरू सुनाई।
सङ्घर्षका अनेक कथा बताई लडाईँको फेरिस्त बनी। त्यस दिन उसले मलाई कक्षा 10को सिपाही कथा दोहोऱ्याई तिहरै पढ्न लगाई। धारा प्रभाव बोल्न सक्ने उसको वाक्पटुताले मलाई मोहित बनाएको थियो। युद्धको ज्वारभाटाले सिङ्गो देश प्रताडित बनिरहेको थियो। मर्ने र मार्ने कुरा दन्तिकता चाहिँ लाग्दैनथे। 10-15 जनाको सङ्ख्यामा रहेका उनीहरू निकै थकित देखिन्थे। कति त मभन्दा पनि कम उमेरका थिए। खाटमा, मझेरीमा, भुइँमा उनीहरू बेपरवाह पल्टिएका थिए। त्यही भुसुक्कै निदाएका थिए। राति 11 बजे ऊ अनिदो थिए। राति 11 बजेसम्म ऊ अनिदो थिए। बेला बेलामा सुनाउने युद्धका पाटाहरूले मलाई उसको गफ सुन्न लालायत बनाउँथ्यो। मलाई युद्ध रत्तिभर मन पर्दैन थियो, तर पनि उसका युद्धका किस्साहरू सुन्न म हतार गरिरहन्थेँ। ऊ कहिले भावनामा बहकिन्थे। क्षणमै युद्धको मुस्लोबाट उचिटिएर आएको सकेट बम जस्तै पट्किन्थे। उसको मनमा उठलिएको परिवर्तनको बेग्रा चाहना म त्यति बेला अनुमान मात्र गर्न सक्थेँ। तर उसको शब्दको क्रान्तिको भाषा बुझ्ने ल्याकत ममा कहाँ थियो र? गफै गफमा म कतिखेर निदाएँ पत्तै भएन। भोलिपल्ट झिसमिसेमै उसले मलाई बोलाई बिदा हुने अनुमति मागी। आउँदै गर, मैले यति भन्न सकेँ। ऊ बिदा भएर बाटो लागि। युद्ध झन्झन झाँकिँदै थियो। मर्ने मार्ने क्रमले यति तीव्रता पाउँदै थियो कि जसलाई शब्दमा वर्णन गर्न निकै कठिन हुन्छ। दोलखाको चरीकोटमा भिडन्त भयो। एक युवती पनि मारी। खबर परालको आगो चाहिँ फैलियो। डर लागिरहेथ्यो कतै उनै त मारिएन। त्यो रात उसले दोलखा जाने बताएकी थिए। त्यसपछि ऊ कहिले हाम्रो घरमा आइन। प्रवेशिका परीक्षाको तयारी गर्न मेलन्चीमै बसेको थिएँ। विक्रम सम्वत 2059 साल चैत्र 11 गते ढकाल खहरे नजिकै एम्बुस पट्कियो। 2वटा सेना चढेको ट्रक विद्रोहीले थापेको एम्बुसमा पर्यो। थुप्रै हाताहातीको खबर आयो। मेलन्चीमा सेनाले सर्च तीव्र पार्यो। प्रवेशिका परीक्षाको तयारी गरिरहेका हामी थुप्रैका कोठामा सेनाले छापा मार्यो। कैयौँलाई गिरफ्तार गर्यो। पर्सिपल्टबाट प्रवेशिका परीक्षा सुरु हुँदै थियो। प्रवेशिका परीक्षाको दिन अचानक ऊ इन्द्रेश्वर उच्च मावि मेलन्ची परीक्षा केन्द्रमा भेट भई। छापामार युवतीको भेषमा होइन, एउटा परीक्षार्थीका रूपमा। परीक्षा केन्द्रको गेटमा उभिएर एसएलआरको चपुवाबाट ऊ फुत्त छिरेर कतिखेर परीक्षा हलभित्र प्रवेश गरिसकेछे। हलभित्र मलाई देख्नासाथ ऊ फुरुङ्ग भई र भनी, रामु तिमी पनि यहाँ? कति हो तिम्रो सिम्बल नम्बर? म अचम्मित भइन, किनकि मैले उसलाई परीक्षा दिनु अघि नै बाटोमा देखेको थिएँ। सकुशल रहेकोमा म ढुक्क भएँ। ए तिमी पनि मसँगै पढेछौ? ऊ झनै खुसी भई, हुन्छ मुन्टो हल्लाएँ। झन्डै 8 महिनाको अन्तरालपछि मैले उसलाई भेटेको थिएँ। ऊ छापामार युवती हो भन्ने उसलाई र मलाई मात्र थाहा थियो। तथापि उसको अनुहारमा भयङ्कर डर पोतिएको थियो, जुन म सहजै पढ्न सक्थेँ। परीक्षा अवधिभर मैले उसको दिमागबाट डर हटाउन र परीक्षामा ध्यान दिन साहस जुटाइदिएको थिएँ। तैपनि परीक्षा हलमा सेना हतियारसहित प्रवेश गर्दा, हतियारको निशाना लगाउँदै भित्तातिर आँखा चाहर्दा ऊ डरले कालो निलो हुन्थे। म मनमा नै सोच्थेँ, कति न आफूलाई बहादुरी युवती ठान्थिस् नि, डर त तँलाई पनि लाग्दो रहेछ नि। मेरा सहयोगबाट ऊ झनै खुसी भएकी थिए। परीक्षामा पनि मैले उसलाई सक्दो सहयोग गरेँ। परीक्षाको अन्तिम दिन उसले मलाई मेलन्ची बस पार्कमा भेटी र भनी, रामु म त युद्धमा होमिएकी एक लडाकु युवती हुँ, थाहा छैन मृत्यु कतिखेर टुप्लुक्क अघिल्तिर आइपुग्छ, मलाई नबिर्स है। उसको करुण भाव मिश्रित आवाजले मलाई स्तब्ध बनायो। वास्तवमै ऊ विभिन्न मोर्चामा संयोगले मात्र बाँचेकी थिए र भाग्यवश मेरो अघिल्तिर थिए। मसँग उसलाई सम्झाउने र सहानुभूति दिने कुनै शब्द नै थिएन। तैपनि मैले छाडिदेऊ, मर्ने मार्ने श्रृङ्खला र स्वतन्त्र भएर बाँच भने ऊ हतार थिइन। ऊमा परिवर्तनको एक किसिमको भूत सवार थियो। उल्टै उसले मलाई पनि सँगै हिँड्न अनुरोध गरी र भनी, हिँड रामु मसँगै युद्धमा। हेर तिमी हामी एकपल्ट मर्ने नै हो, कतिन्जेल पीडाका नुनिला आँसु पिएर बाँच्ने।
उसको अन्तिम वाक्यले मलाई पनि युद्धको बुङ्रोमा हाम फाल्न अभिप्रेरित नगरेको कहाँ हो र? पछि भेटौँला अनि सल्लाह गरौँला भन्दै टार्ने कोसिस गरे। त्यसपछि हामी मेलन्ची तल्लो बजारको पुलबाट शिखरपुर जाने बाटोतर्फ अघि बढ्यौँ। पुल काट्नै लाग्दा उसले तल निश्चल बगिरहेको इन्द्रावती नदी देखाउँदै भने, मेरो जीवन यही नदी जस्तै हो। म कहाँको, तिमी कहाँको, बगिरहेको यही पानी जस्तै भोलि हाम्रो भेट नहुन सक्छ। आशा छ तिमी ठुलो मान्छे बन्नेछौ। यदि म मरिन भने पक्कै तिमी ठुलो मानिस भएको सुन्न पाउनेछु। यति भनिसक्दा उसको गला अवरुद्ध भएको थियो। अवरुद्ध गलाबाट उसले पुनः थपी, विश्वास छ तिमीले हाम्रो क्रान्तिमा साथ दिनेछौ। उसले म प्रति ठुलो विश्वासको भारी बोकाई अन्तिममा 2 थोपा आँसु चुहाउँदै बिदा भई। त्यो आँसु म प्रतिको मायाको थियो या विश्वास, मैले केही सोच्न सकिनँ। त्यो 2 थोपा आँसु इन्द्रावतीमा मिसिएर कहाँ पुग्यो त्यसको नाम हो निशान भेटिएन। एकछिनपछि ऊ पनि मेरो आँखाबाट अदृश्य भई। मन एकदम आँसको भइरह्यो। थाहै नपाई एक छापामार युवतीसँग मेरो माया यति घनिष्ठ भइसकेछ। भेट्नै नपाई छुट्टिने यो कस्तो रुमानी प्रेम। किन मनले आफूलाई सराप्यो। त्यसपछि क्रमशः युद्धका आवाजहरू अझ कर्कश बन्दै गए। चौतर्फी आर्तनाद छाउन थालेको थियो। मेरो स्मृतिबाट ओझेल पर्न थालिसकेकी थिए। तर पनि शिखरपुर, लागर्से आदि स्थानहरूमा अरू थुप्रै घटना घटे र छापामारहरू मारिए। म सशङ्कित हुँदै गएँ। युद्ध अझै चुलिँदै गयो। त्यस आसपास दर्जन बढी ठाउँमा मुठभेडहरू भए। सरकारी र विद्रोही दुवैतर्फ हताहत भए। ठाने ऊ पनि त्यसै मारिए होला। त्यस अवधिमा मेरा अरू साथीहरू राजेन्द्र, रामजी, शिव राज्य पक्षबाट मारिसकेका थिए भने सन्तोष, रामचन्द्र लगायतकालाई माओवादीले अपहरणपछि हत्या गरेको थियो। विक्रम सम्वत 2063 साल मङ्सिर 4 गते मुलुकमा विस्तृत शान्ति सम्झौता भयो। द्वन्द्वरत पक्षले हतियार बिसाए। त्यसपछि मुलुकमा हत्या आतङ्कको श्रृङ्खला रोकियो। विक्रम सम्वत 2077 साल फागुन महिना काठमाडौँको चाबेलमा पुनः भेटेँ। ऊ धेरै बदलिसकेकी रहेछ। मैले चिन्न सक्दिनँ थिएँ। उसले नै मलाई बोलाई। बीचबीचमा पनि उसले युद्धका अनेक किस्सा सुनाई। एउटा मोर्चामा सरकारी पक्ष र माओवादी पक्षका बीचमा ठुलो भिडन्त भयो। सरकारी र माओवादी दुवैतर्फ थुप्रैको हाताहाती भयो। उनीहरू जम्माजम्मी 20 जना मात्र बाँकी थिए। उता सरकारी सेनातर्फ पनि 9-10 जनाको सङ्ख्यामा मात्रै बचेका थिए होलान्। अन्तिममा सरकारी सेनाले आत्मसमर्पण गर्यो। तर उनीहरूले आत्मसमर्पण गरेकाहरूलाई पनि गोली ठोक्न थाले। त्यत्तिकैमा एकजना सेनाले उसको अगाडि जीवनको याचना गर्यो। नमार्न अनुनय विनय गर्यो। उल्टै उसले ती सैनिकको पेटमा गोली हानिदिए। पेटमा 2 गोली लागेको सैनिक अझै मरेको थिएन। सैनिक पानी पानी भन्दै छटपटाइरहेको थियो। उसले ल पानी भन्दै घाइते सैनिकको मुखमा पिसाब फेरिदिए। हाम्रा साथीहरूलाई बलात्कार गर्ने तिमीहरू होइनौ? ल मलाई पनि बलात्कार गर भन्दै आफ्नो गुप्ताङ्ग समेत देखाइदिए। ऊ अझै हौसिँदै सुनाइरहेकी थिए। त्यसपछि ऊ निराश मुद्रामा फर्किए। यसरी युद्धबाट आफूलाई जीवित राखेर देशलाई परिवर्तनको मोडसम्म ल्याइपुर्यायौँ। उसका आँखामा अझै निराशा पोतियो। संसदीय राजनीतिमा प्रवेश गरेपछि पार्टीमा क्रमशः विचलन सुरु भयो। युद्ध लडेका आएकाहरू पाखा लगाइए। शान्ति सम्झौतापछि पार्टी प्रवेश गरेकाहरूको पार्टीमा हालिमुहाली चल्यो। नेताहरू उनीहरूको इच्छामा चल्न थाले। शहीद बेपत्ताहरू र तिनका परिवारहरूको विचल्लीतर्फ नेताहरूको ध्यान गएन। पार्टीमा विभाजन र विग्रह सुरु भयो। त्यसकै युद्धकै क्रममा आफूले सहकर्मीसँग विवाह गरेको 1 महिनामै श्रीमान बिताउनु परेको नमिठो व्यथा पनि उसँग रहेछ र उसले त्यही सुनाई। 11 वर्षको छोरो देखाउँदै उसले भनी, अहिले यही छोरो हेर्दै जिन्दगी बिताइरहेको छु। परिवर्तनको सप्तरङ्गी सपना आँखामा सजाएर युद्ध मैदानमा होमिएकी एक छापामार युवतीको त्यो कुराले मन बेचैनी भयो। सोधेँ, पार्टीको हाल खबर चाहिँ के छ नि? उसले लामो सास फेरेर भनी, पेरिस डाँडा र बुद्धनगर 2तिर छ भन्ने सुनेकी छु। उसले बताई, अनि जिम्मेवारी? पार्टीको जिम्मेवारी केही छैन। यही छोरो हुर्काउने जैविक र सामाजिक दुवै जिम्मेवारी थपिएको छ। अनि क्रान्ति नि?
सामाजिक दायित्व पुरा गर्नु नै मेरो भाषाको क्रान्ति हो। उसले फेरिएको क्रान्तिको परिभाषा पनि सुनाई र पछि भेटौँला है राम भन्दै बिदा भई। धेरै पछिसम्म मैले उसलाई हेरिरहेँ। ऊ पछाडि नफर्केर आफ्नो बाटो अगाडि बढिरही। आजसम्म म उसलाई कुरेर बसिरहेको छु। उसलाई भेट्ने लालसा मनमा पलाएको छ। त्यस दिनदेखि ऊ भेटिएकी छैन। हामीले आज छापामारी युवतीसँग एक साँझ शीर्षकको कथा यहाँहरू माझ प्रस्तुत गऱ्यौँ। आजको श्रृङ्खला यहाँलाई कस्तो लाग्यो हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै भिडियोलाई लाइक सेयर गर्न नभुल्नुहोला। कथा यहाँलाई राम्रो लागेको छ र आगामी दिनमा यस्तै कथाको अपेक्षा गर्नुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त आगामी श्रृङ्खलामा पुनः यस्तै अर्को कथाको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई भने यो श्रृङ्खलाबाट ओझेलिन्छौँ। नमस्कार।